विक्रम सम्वत 2011 साल फागुन 30 गते आइतबार अपराह्न 3:15 राजा त्रिभुवनको स्विट्जरल्याण्डको जुरिक अस्पतालमा निधन भयो। राजा त्रिभुवनलाई के भएको थियो, उनको मृत्यु कसरी भयो भन्ने बारे अघिल्लो कार्यक्रममा प्रस्तुत गरिसकेका छौं। यहाँहरूको सुविधाको लागि सो कार्यक्रमको लिंक तल डिस्क्रिप्सन बक्समा दिएका छौं। आजको कार्यक्रममा दिवंगत राजा त्रिभुवनको पार्थिव शरीरलाई कसरी नेपालमा ल्याइयो, उनलाई किन भारतीय झण्डा उडाइयो, उनको अन्त्येष्टि कसरी गरियो भन्ने बारेमा चर्चा गर्नेछौं। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। कान्छा अधिराज कुमार, वसुन्धरा, कान्छी महारानी जनरलहरू र दयाराम भक्त माथेमा जुरिक जान काठमाडौँबाट बिदा भई दिल्ली तर्फ लागे। दिल्लीमा पुगेपछि उनीहरू सोही दिनको मध्यराततिर अन्तर्राष्ट्रिय विमानद्वारा युरोपतिर प्रस्थान गरे। स्विट्जरल्याण्ड स्थित जुरिक पुगेपछि उनीहरू बडा महारानीहरू बसेको होटल वेलभ्यू तिर बढे। साह्रै दुखी अवस्थामा रहेका महारानीहरूले सबैलाई भेट दिइनन्। कान्छा अधिराज कुमार, वसुन्धरा मात्र महारानीहरूलाई भेट गर्न गए। यसको अर्को दिन बिहानै सबैजना अस्पतालतिर लागे। दयाराम भक्त माथेमाले राजा त्रिभुवनको पार्थिव शरीरलाई राम्ररी निहाल्ने मौका पाए। उनका अनुसार दिवंगत राजा त्रिभुवनको अनुहार सजीव झै देखिन्थ्यो। राजा दिवंगत भए जस्तो लाग्दैनथ्यो। उनी आराम साथ सुतिरहेको जस्तो देखिन्थे। एकछिन टोलाएपछि दयाराम भक्त माथेमाले नेपालबाट लिएर गएका रुद्राक्षको माला र तुलसी पत्र दिवंगत राजा त्रिभुवनको निधारमा चढाए। यसपछि हरेराम लेखिएको कपडाले राजाको पार्थिव शरीरलाई छोपिदिए र फूलहरू चढाए। विक्रम सम्वत 2011 साल चैत्र 3 गते बिहानै 7:15 दिवंगत राजालाई विमानस्थल लाने तयारी गरिन थाल्यो। जुरिक अस्पतालमा नै स्विस सैनिकहरूले सलामी चढाएपछि राजाको पार्थिव शरीरलाई क्यास्केटमा राखियो। सो क्यास्केटमाथि नेपाली झण्डा उडाइयो। यसपछि 8 जना स्विस सैनिकहरूले क्यास्केटलाई बोकी एम्बुलेन्समा राखे। राजा त्रिभुवनको पार्थिव शरीर बोकेको सो एम्बुलेन्स जुरिकको सैनिक हवाई अड्डातिर अघि बढ्यो। महारानीहरू, नेपालका प्रतिनिधिहरू तथा अन्य अधिकारीहरू चढेको गाडीहरू पनि एम्बुलेन्सको पछि पछि लागे। जुरिकको सैनिक हवाई अड्डा पुगेपछि एम्बुलेन्सबाट स्विस सैनिकहरूले क्यास्केटलाई त्यहाँ राखिएको डायसमा राखे। त्यसपछि स्विस सेनाको एक टुकडीले शोक धुनका साथै सलामी अर्पण गर्यो। दिवंगत राष्ट्राध्यक्ष त्रिभुवनको अन्तिम श्रद्धाञ्जली अर्पण गर्न स्विस सरकारको संघीय राजनीतिक मामिला मन्त्री मिचेली र जुरिक स्टेट काउन्सिलका अध्यक्ष डाक्टर पी मेयरहान्सको समेत उपस्थिति रहेको थियो। यसका साथै जुरिक अस्पतालका डाक्टरहरू र अन्य अधिकारीहरू पनि सो अन्तिम विदाई कार्यक्रममा सामेल थिए। यस लगत्तै दुवैजना महारानीहरू तथा अन्य सहयोगीहरू विमानमा चढे। महारानीहरू विमानमा चढिसकेपछि कान्छा अधिराज कुमार, वसुन्धरा, जनरल नीर शमशेर र जनरल पदमबहादुर खत्री, दयाराम भक्त माथेमा लगायत अन्यहरू पनि विमानमा चढे। यसपछि स्विस सेनाले पूर्ण सम्मानको साथ राजा त्रिभुवनको पार्थिव शरीर राखिएको क्यास्केटलाई स्विस एयरलाइन्सको डगलस DC-4 विमान भित्र राखे। विमानको अगाडि नेपाल र स्विट्जरल्याण्डको झण्डालाई आधा झुकाइएको थियो। यसरी स्विस प्रतिनिधि र स्विस सेनाले शोक धुनका साथ अन्तिम विदाई दिए लगत्तै स्विस एयरलाइन्सको उक्त विमान विमानस्थलको धावन मार्गमा दौडन सुरु गर्यो। जुरिकबाट 6000 किलोमिटर भन्दा बढी हवाई दूरी पार गर्दै विक्रम सम्वत 2011 साल चैत्र 4 गते बिहान 8 बजेतिर दिल्लीको पालम हवाई अड्डामा स्विस एयरलाइन्सको विमान अवतरण गर्यो। भारतीय भूमिमा विमान अवतरण गरेपछि दिवंगत राजा त्रिभुवनलाई अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न भारत सरकारले इच्छा व्यक्त गर्यो। त्यसपछि राजा त्रिभुवनको पार्थिव शरीर राखिएको क्यास्केटलाई भारतीय सेनाका 6 जना जनरलहरूले उतारेर भारतीय सेनाकै सैनिक गाडीमा राखे। यही समयमा
त्यहाँ उपस्थित भारतीय सैनिक ब्यान्डले शोकधुन बजाएर सलामी अर्पण गर्यो। दिवंगत राजा त्रिभुवनको पार्थिव शरीर रहेको क्यास्केटमाथि नेपाली झण्डा छोपिने गरी भारतीय झण्डा उडाइयो। यसरी एक छिमेकी मुलुकका दिवंगत राष्ट्राध्यक्षको सम्मानमा अर्को मुलुकको राष्ट्रिय झण्डा उडाउनुले राजाको सम्मानलाई अझ उच्च बनाइदियो। तत्कालीन समयका केही लेखक तथा बुद्धिजीवीहरूले यस्तो अभ्यास विश्वमा विरलै देखिएको र यो सम्मानले दुवै देशको मित्रतालाई अझ प्रगाढ बनाउन सफल भएको जनाएका थिए। यसपछि तत्कालीन भारतीय प्रधानमन्त्री नेहरूले राजाको पार्थिव शरीरमाथि माला चढाए। भारतीय राष्ट्रपति डाक्टर राजेन्द्र प्रसाद एवं उपराष्ट्रपति डाक्टर सर्वपल्ली राधाकृष्णनका तर्फबाट उप मिलिटरी सेक्रेटरीले पार्थिव शरीरमा पुष्पगुच्छ चढाए। त्यसपछि केही केन्द्रीय मन्त्रीहरू, दिल्लीका मुख्यमन्त्री तथा अन्य उच्च अधिकारीहरूले पनि अन्तिम श्रद्धाञ्जली व्यक्त गरे। सो अवसरमा भारतीय जल, वायु र स्थल सेनाका सेनाध्यक्षहरूको पनि उपस्थिति रहेको थियो। नेपालका राजा त्रिभुवनको निधनमा राष्ट्रिय शोकको घोषणा गर्दै भारतीय सरकारले सरकारी कार्यालयहरूमा उक्त दिन सार्वजनिक बिदा दियो। त्यस्तै भारतको संसद भवन, सरकारी कार्यालयहरूमा भारतीय राष्ट्रिय झण्डालाई आधा झुकाइयो। दिल्लीको पालम हवाई अड्डामा भएको श्रद्धाञ्जली कार्यक्रम सकिएपछि भारतीय वायुसेनाको डेकोटा विमानमा राजा त्रिभुवनको पार्थिव शरीरलाई राखियो। सो समयमा भारतीय सेनाले शोकधुन बजाइरहेको थियो। विमानमा महारानी तथा अन्यहरू पनि चढ्न सुरु गरे। सबै भारतीय उच्च प्रतिनिधिहरूले दिवंगत राजा त्रिभुवनलाई अन्तिम विदाई दिएपछि सो विमान उड्नको लागि तयार भयो। विमानले धावन मार्ग नछोडुन्जेलसम्म भारतीय प्रतिनिधिहरू हवाई मैदानमा नै टिकिरहे। सैनिक ब्यान्डले शोकधुन बजाइरह्यो। यसपछि सो डेकोटा विमान आकाशियो र नेपालतर्फ प्रस्थान गर्यो। दिल्लीको पालम हवाई मैदानबाट उडेको 3 घण्टापछि सो विमान काठमाडौँको गौचर हवाई अड्डामा अवतरण गर्यो। विक्रम सम्वत 2011 साल चैत्र 4 गते दिउँसो 12:20 सो विमान अवतरण गर्ने बित्तिकै दिवंगत राजाको सम्मानमा 49 तोप पड्काएर सलामी दियो। विमान पूर्णतया रोकिएपछि महारानीहरू विमानबाट ओर्लिए र हवाई मैदानमा ठिक्क पारी राखिएको मोटरमा चढी नारायणहिटी दरबार तर्फ लागे। यसपछि अन्य व्यक्तिहरू पनि विमानबाट ओर्लिए। विमान भित्रै रहेको राजा त्रिभुवनको पार्थिव शरीरमाथि राखिएको भारतीय झण्डालाई पट्याएर निकालियो। यसपछि ब्राह्मणहरूले राजाको शवलाई क्यास्केटबाट झिकी चाँदीको तामदानमा राखेर विमानबाट तल ओह्राले। यो सँगै कालीबहादुर गणको एक बटालियनले शाही सलामी अर्पण गर्यो। गौचर हवाई अड्डा वरिपरि हजारौं मानिसहरूको भीड थियो। राजाको मृत शरीरलाई देखेपछि हजारौं जनताहरू रोई कराई गरे। राजाको पार्थिव शरीरलाई एक स्थानमा राखेपछि भर्खरै बनेका राजा महेन्द्र शाहको तर्फबाट प्रधान सेनापति जनरल किरण शमशेरले राजा त्रिभुवनको शवमा माला चढाए। त्यसपछि भारतीय राष्ट्रपतिका प्रतिनिधि यदुनाथ सिंह, बेलायती राजदूत, भारतीय राजदूत, फ्रेन्च काउन्सिलर, अमेरिकी कार्यवाहक राजदूत, भारतीय प्रतिनिधि मण्डलका सदस्यहरू, मुस्ताङका राजा तथा राजकुमार, भूतपूर्व मन्त्रीगण तथा जंगी निजामतीका उच्च पदाधिकारीहरू, पार्टी तथा संस्थाका उच्च पदस्थ अधिकारीहरूबाट फूलमाला, लावा र अबीर चढाइयो। दिवंगत राजा त्रिभुवनको सम्मानमा भएको श्रद्धाञ्जली कार्यक्रम सकिएपछि सोही दिनको अपराह्नतिर राजाको पार्थिव शरीरलाई पशुपति आर्यघाट तर्फ लाने तयारी गरियो। अघिल्लो पंक्तिमा प्रहरीका मोटरसाइकलहरू र सैनिक मोटरहरू, त्यसपछि जंगी पोसाक लगाएका रिसल्लाहरू र सैनिक ब्यान्ड सहित शव यात्राको प्रारम्भ भयो। शवलाई सेतो पहिरन लगाएका ब्राह्मणहरूले बोकेका थिए। शवका पछि पछि माइला अधिराज कुमार हिमालय र कान्छा अधिराज कुमार वसुन्धरा थिए। त्यसपछि विभिन्न राष्ट्रहरूका प्रतिनिधिहरू, सैनिक अधिकृतहरू, न्यायाधीश र उच्च पदाधिकारीहरू पनि शव यात्रामा सामेल थिए। बाटोभरि हजारौं मानिसहरू लामबद्ध भएर शव यात्रा हेरिरहेका थिए। घरका झ्याल र ढोकाहरूमा
मानिसहरूको भिडले टन्न भरिएको थियो। उनीहरूले पनि राजा त्रिभुवनको पार्थिव शरीरमाथि अबिर, लावा र फूलहरू बर्साइरहेका थिए। धेरै मानिसहरूको अनुहार मलिन देखिन्थ्यो। यी मध्ये पनि हजारौं महिला तथा पुरुषहरू रोइरहेका थिए। विशाल जनसमूह सहित सब यात्रा गौशाला हुँदै पशुपति आर्यघाट तर्फ लाग्यो। यसपछि सोही दिन अर्थात विक्रम सम्वत 2011 साल चैत्र 4 गते 4:45 पशुपति आर्यघाटमा शाही सम्मानका साथ धार्मिक रीति अनुसार दाह संस्कारको सुरुवात गर्यो। पशुपतिनाथ आर्यघाट क्षेत्रको दृश्य ज्यादै हृदय विदारक र दर्दनाक थियो। नदीका दुवै किनाराका खुड्किलाहरू फूलै फूलले ढाकिएका थिए, तर ती फूलहरू हजारौंको संख्यामा जम्मा भएका शोकाकुल जनसमूहको भिडले कुल्चेर छताछुल्ल पारेका थिए। केही लेखकहरूका अनुसार राजा त्रिभुवनको अन्तिम दर्शनका लागि बिहानैदेखि आम मानिसहरू आर्यघाटको चारैतिरको देवल, सिडी, कौशी वरिपरि रहेका रुखहरूमा चढेर पर्खिरहेका थिए। कतै तिल राख्ने ठाउँ समेत थिएन। मानिसहरू तछाड मछाड गर्दै थिए। बिस्तारै धार्मिक परम्परा अनुसारको अन्त्येष्टि कार्य अघि बढ्दै गयो। चिता नजिकै एउटा पाल टाँगिएको थियो। राजाको पार्थिव शरीरलाई पाल भित्र आर्यघाटको ब्रह्मनालमा राखी स्नान र श्रृंगार गरियो। बागमती पारीको सिडीहरूमा रहेका सैनिकहरूले शोकधुन बजाइरहे। वैदिक विधि अनुसार गर्नुपर्ने शवको स्नानादि संस्कार समाप्त भएपछि शवलाई चितामा राखियो। यसपछि माहिला अधिराज कुमार हिमाले र कान्छा अधिराज कुमार वसुन्धराले चिताको 3 पल्ट प्रदक्षिणा गरी उनीहरूले पालै पालो दाग बत्ती दिए। चितामा अग्नि प्रज्वलन हुन साथ 31 तोपको सलामी चढाइयो। आकाशबाट विमानद्वारा चितामाथि पुष्प वृष्टि वर्षाउन थाल्यो। हजारौं मानिसहरू भाव विरल भए। अग्नि ज्वाला विस्तारित हुँदै गयो। श्रीखण्डको तेज वासनाले तत्कालीन वातावरणलाई अर्कै बनाइरहेको थियो। यतिकैमा एकाएक हजारौं मानिसहरूले श्री 5 त्रिभुवन वीर विक्रम शाहको जय भन्दै नारा लगाए। नाराले पूरै पशुपतिनाथ क्षेत्र गुन्जायमान भयो। यसको केही समयपछि नै राजा त्रिभुवनको नश्वर देहको अन्त हुन गयो। राजा त्रिभुवनको मृत्युले पूरै राष्ट्र शोक मग्न भयो। हजारौं पुरुषहरूले टाउको मुण्डन गरे, छालाको जुत्ता लगाएनन्। कतिपय नेपालीहरूले 13 दिनसम्म नुन पनि खाएनन् र परालको बिछौनामा सुत्न सुरु गरे। धार्मिक रीति अनुसार अधिराज कुमारहरूले काल मोचनमा क्रिया बस्न प्रारम्भ गरे। तत्कालीन समयमा राजालाई विष्णुको अवतार मान्ने गरिएकोले राजा बनेका महेन्द्रलाई शोकसूचक क्रिया बस्नुपर्ने बाध्यता थिएन। तर उनले यसलाई तोड्दै आफ्ना पिता तथा पूर्व राजा त्रिभुवनको निधनमा स्वेच्छाले सो कर्म गर्ने निधो गरे। यसपछि नारायणहिटी दरबारको अगाडिपट्टि रहेको खुल्ला स्थानमा पाल टाँगेर पाल भित्र पराल ओछ्याएर राजा महेन्द्रले आफ्ना पिता तथा स्वर्गीय राजा त्रिभुवनको आशौच बार्न सुरु गरे। यसरी राजा त्रिभुवनको मृत्युसँगै नेपालको राजनीतिक इतिहासमा एक युगको पनि अन्त्य हुन गयो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।